हाई हेलो नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? आई होप कि तपाईँहरू सबैजना सन्चै आरामी हुनुहुन्छ। म पनि सन्चै आरामी छु। अनि आज चाहिँ हामी चाहिँ पिकनिकको लागि यहाँ लिएर आएको छ। त्यसैले थोरै 1-2 मिनटको लागि टक्कसँगले झलक्क हाम्रो पिकनिक स्पट चाहिँ देखाऊँ भनेर हो। त्यस्तो खासै उता छैन। र यहाँनिर अब ड्राई पिकनिक हो क्या। अनि ड्राई पिकनिक थोरै बहिनीहरूसँग सबैजना मिलेर आएको छौँ। अनि हामी चाहिँ यस्तो जङ्गलभित्र आएको छौँ भनेर देखाउनको लागि मैले तपाईँहरूलाई चाहिँ सुट गरेको। अनि तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। मेरो सर्ट भिडियो हेरिदिनु होला। अनि राम्रो लाग्छ भने ठाउँहरू सेयर कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। तपाईँहरूको एक लाइक कमेन्ट सब्सक्राइब हाम्रो लागि चाहिँ एउटा फड्को भइदिन्छ हाम्रोलाई चाहिँ, हाम्रो च्यानलको लागि चाहिँ हामी ठुलो सपोर्ट हुन्छ होइन। त्यसैले तपाईँहरूको साथ सपोर्टको लागि आशा राखेको छु। अनि मायालु कमेन्ट पनि गर्न नभुल्नु होला कस्तो लाग्यो भनेर। त्यस्तो भ्लगहरू बनाउने उता हुँदैन खासै, तर पनि कोसिस गर्दैछु है। कोसिस गर्ने मान्छेको हार हुँदैन भनेर सुनेको छु होइन। कतै हामी पनि उयो हुन्छ कि त लेसी गफ चाहिँ ज्यादा नै भयो होला। थ्याङ्क यू सो मच तपाईँहरूलाई मेरो चाहिँ छिट्टो मेरो बकवास पनि सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भनेको नि फेरि पनि अब त्यस्तो चान्स पायो भने, भिडियो बनाउने चान्स पायो भने, बनाउनु सक्यो भने फेरि यहाँहरूसँग भेट्न आउने नै छु, मिल्न आउने नै छु। तपाईँहरूको साथ सपोर्ट चाहिँ हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। त्यसै कारण थोरै सहयोग गरिदिनु होला। हस्त नमस्ते, फेरि भेटौँला।